So let's talk about the ethical dilemma that may arise during a public service interpreting assignments. So what will you do? What will be your reaction? अब सार्वजनिक सेवाको कार्यभार गर्दाखेरि अनि पब्लिक सर्भिस इन्टरप्रेटिङको असाइनमेन्टहरू गर्दाखेरि अनि कुनै समस्या भयो भने हैन अनि त्यति बेला कुनै नैतिक दुविधा उत्पन्न भयो भने त्यसलाई कसरी म्यानेज गर्ने त के गर्ने त्यसको विषयमा अब कुरा गरौँ। कहिलेकाहीँ हामी आफूलाई एकदमै चुनौतीपूर्ण स्थितिमा पाउँछौँ जहाँ एकदमै छिट्टो निर्णय गर्नुपर्छ कि अब नैतिकताको जुन दुविधा भइरहेछ त्यसलाई कसरी हामीले म्यानेज गर्ने। यी परिस्थितिहरूले अब व्यक्तिगत भावनाहरूलाई उत्तेजित गर्न सक्छ या एकदमै धेरै भावनात्मक कुरा हुन सक्छ। तर यो आवश्यक छ कि त्यति बेला हामीले हाम्रो प्रोफेसनलिजमलाई कायम राखौँ, संहिताको पालन गरौँ, जुन कोड अफ कन्डक्ट हुन्छ हैन त्यसलाई पालन गरौँ र गोपनीयता, कन्फिडेन्सियलिटी, निष्पक्षता, इम्पार्शियलिटी अनि संलग्न सबै पार्टीहरू सम्मान राखेर त्यो सिद्धान्तहरूलाई कायम राखौँ। त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। So now let's come to a situation where, for example, you are in an abortion clinic waiting and there are the service user and then they suddenly start asking you the personal questions. They might have identified you as an interpreter and you also being kind, you just might have introduced yourself as an interpreter. However, you yourself has not, engaged in any personal conversation. However, they started asking you personal questions like, how much money do you make? Where are you from? Which part of country you are from? That sort of question. अब एउटा सिचुएसनको विषयमा कुरा गरौँ। अब तपाईँ एउटा इन्टरप्रेटिङ सेसनको लागि जानुभएको छ अनि क्लिनिक हो है अनि त्यहाँ तपाईँ बसिराख्नु भएको छ अनि वेटिङ रुममा अनि त्यहाँ नै सर्भिस युजरहरू पनि छन् अनि उनीहरूले चाहिँ तपाईँलाई प्रश्न गरे कि तपाईँ कहाँबाट हुनुहुन्छ, कति दिनदेखि इन्टरप्रेटिङ गर्नुभएको, कति पैसा कमाउनुहुन्छ। अब यो सिचुएसनलाई तपाईँ एथिकली नैतिक रूपमा सही तरिकामा कसरी ह्यान्डल गर्नुहुन्छ त? हजुर, अब अरू एउटा कुरा यहाँ चाहिँ यो द्वन्द्वको कुरा चाहिँ के भयो यहाँ पहिलो कुरा त्यो डिस्कस गर्ने के द्वन्द्व हो यहाँ दुईटा अनि यो द्वन्द्व किन उत्पन्न भयो अनि 3 नम्बर चाहिँ कसरी अब यस्तो द्वन्द्व भयो भने यस्तो परिस्थिति भयो भने चाहिँ यस्तो परिस्थितिमा तपाईले के गर्नुपर्छ। अब एलिमेन्ट्स अफ डिलेमामा हो है, दुविधाको तत्त्वहरू के कारणले यो दुविधा हो। व्यावसायिक सीमाहरूलाई म्यानेज गर्नुपर्छ, प्रोफेसनल बाउन्ड्री मेन्टेन गर्नुपर्छ, निष्पक्षता मेन्टेन गर्नुपर्छ है, इम्पार्शियलिटी अनि गोपनीयता र सम्मान त्यसलाई पनि मेन्टेन गर्नुपर्छ। अब यो कुरामा आऊ, वाइ इट कज डाइलेमा, किन त यसले दुविधा उत्पन्न गर्यो हैन। अब धेरै जसो यस्तो संस्कृतिहरूमा हैन यस्तो हुन्छ कि एउटै समुदायको मान्छे भेटे भने यस्तो कुराकानीहरू निक्लिन्छ जहाँ चाहिँ तपाईँ कहाँबाट हुनुहुन्छ हैन, कति दिनदेखि यस्तो काम गरिराख्नु भएको छ अनि कति पैसा कमाउनुहुन्छ। यो एकदमै के भन्ने नर्मल कुराकानी हो, मान्छेहरूले बिना सोचे सम्झेर नै यस्तो कुराहरू कहिलेकाहीँ सोध्छन्। तर त्यस्तो हुँदाखेरि यसलाई चाहिँ कसरी मेन्टेन गर्ने, किनभने त्यहाँ तपाईँ एउटा प्रोफेसनल क्यापेसिटीमा जानुभएछ, तपाईँले त्यहाँ काम गर्न हैन अनि जुन आचार संहिता छ, कोड अफ कन्डक्टहरू छ त्यो पनि तपाईँले पालन गर्नुपर्छ। त्यसै भएर कसरी अब यो परिस्थितिबाट कसरी बच्ने, कसरी उनीहरूलाई
जवाब दिने तर असम्मान गरेर होइन, राम्ररी, अनि आफ्नो व्यक्तिगत कुरा पनि छलफल नगर्ने अनि आफ्नो प्रोफेसनलिजमलाई पनि मेन्टेन राख्ने। अनि यो नै यहाँको द्वन्द्व हो कि यो कसरी गर्ने है, यो नै डाइलेमा हो। So now let's talk about the correction of action. As an interpreter, how would you have handled that situation? So as an interpreter, what I did was I gently, redirected the conversation to the professional context. I told them that, as per the code of conduct, interpreting code of conduct, I'm not permitted to share any kind of a personal information, as it is important to maintain, certain professional boundaries. So the idea was I really responded very calmly and politely, so that they don't feel uncomfortable or embarrassed. So to prevent any kind of such further conversation, what I also did was I told them that I excused myself and I moved somewhere else. I told them under the pretext of needing to complete some other documentation, and I just moved away. अनि यस्तो सिचुएसनमा पर्दाखेरि चाहिँ सही कार्य चाहिँ के हुन्छ भने, इन्टरप्रेटरको रूपमा चाहिँ मैले के गर्ने भने चाहिँ पहिला चाहिँ मैले एकदमै आरामसे है, नरिसाएर एकदमै शान्त भएर उनीहरूलाई यो भने कि अब एउटा व्यावसायिक आचारको हिसाबले होइन, आचार संहिताको हिसाबले, इन्टरप्रेटिङको आचार संहिताको हिसाबले चाहिँ मैले आफ्नो यस्तो आफ्नो व्यक्तिगत जानकारीहरू यस्तो सेयर गर्न हामीले मिल्दैन, यस्तो कुराकानीहरू साझा गर्न मिल्दैन, त्यसै भएर म माफी चाहन्छु। अनि मैले यो भन्दाखेरि एकदमै राम्ररी होइन, सहज रूपमा एकदमै विनम्र भएर मैले उनीहरूलाई यो कुरा भने। अनि मलाई लाग्छ मैले उनीहरूलाई त्यस्तो अनकम्फर्टेबल गरिनँ या एम्बारेस पनि गरिनँ, तर मलाई यस्तो लागिरहेको थियो कि अब म त्यहीँ बसिरहेँ भने चाहिँ उहाँहरूले अरू मलाई केही न केही अरू कुराहरू पनि सोध्छन्। अनि त्यसै भएर त्यति बेला चाहिँ मैले आफूलाई त्यहाँबाट ल अब माफ गर्नुहोस्, मेरो अरू काम छ भनेर म अर्को ठाउँमा सरेर गएँ। अनि त्यसरी चाहिँ अनि तपाईँहरू पनि त्यस्तो सिचुएसनहरू हुँदाखेरि चाहिँ यसरी हजुरहरूले पनि यस्तो जुन एथिकल डाइलेमा हुन्छ या नैतिक द्वन्द्व हुन्छ, त्यसलाई तपाईँहरूले पनि ह्यान्डल गर्न सक्नुहुन्छ। अनि यो तपाईँको लागि हेल्पफुल भएछ भने, इफ इट इज हेल्पफुल फर यु, प्लिज डु लाइक एन्ड सब्सक्राइब। थ्याङ्क यू।